नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुमाझ तपाईहरुकै कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत भर्खरै प्रकाशन भएको नमुना प्रश्नपत्रको केही उत्तरका नमुना लिएर उपस्थित भएको छु। मैले अघिल्लो भिडियोमा नमुना प्रश्नपत्रको समूह ङ मा रहेको समीक्षात्मक उत्तर लेख्ने प्रश्नहरूको उत्तर लेख्ने तरिकाको बारेमा केही चर्चा गरेको थिएँ भने यस भिडियो मार्फत म समूह ख मा रहेका प्रश्नहरूको बारेमा चर्चा गर्दैछु। तपाईहरुमाझ समूह ख मा 5 नम्बरका 3वटा प्रश्न हल गर्नुपर्ने गरी 4वटा प्रश्नहरू सोधिने गरी प्रश्न राखिएको छ। 4 प्रश्न रहेको समूह ख खण्डमा हामीले उत्तरहरू लेखेर 15 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। यसमा 4वटा प्रश्न रहेका र 3टा प्रश्नको उत्तर लेख्नुपर्ने भएकाले समूह ख मा रहेका 4 प्रश्नहरू म बताउन गइरहेको छु र केही छिनमै यसको उत्तरहरू पनि बताउँदैछु। प्रश्नहरू रहेका छन् समूह ख मा। पहिलो प्रश्न छ प्रश्न नम्बर 1 मा आधुनिक नेपाली कथाको सामाजिक यथार्थवादी धाराका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 2 मा छ वीरधारा नेपाली कविताका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। त्यस्तै प्रश्न 3 रहेको छ नेपाली समालोचनाको मुख्य धाराको चिनारी दिनुहोस्। र अन्तिम 4औं प्रश्न छ आधुनिक नेपाली उपन्यासको आदर्शोन्मुख यथार्थवादी धाराका प्रतिनिधि स्रष्टाहरूको बारेमा लेख्नुहोस्। यी 4 प्रश्नमा तपाईहरूले 3 प्रश्नको हल गर्नुपर्ने छ र प्रश्नहरू 5 अङ्क प्राप्त गर्ने गरी लेख्नुपर्ने भएकाले समीक्षात्मक उत्तरभन्दा केही छोटो उत्तरहरू र वास्तविक उत्तरहरू मात्रै लेख्नु भइपुग्छ। म पहिलो प्रश्नको उत्तर लेख्ने शैलीका बारेमा चर्चा गर्दैछु। प्रश्न नम्बर 1 मा आधुनिक नेपाली कथाको यथार्थवादी धाराका प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ। यस प्रश्नको उत्तर हामी निम्न अनुसार लेख्न सक्छौँ। नेपाली कथाको विकास क्रममा आधुनिक काल भन्नाले 1992 देखि हालसम्मको समयलाई बुझिन्छ। नेपाली कथाको आधुनिक काल अन्तर्गत विभिन्न धाराहरू प्रस्तुत गरिएका छन्, जसमध्ये सामाजिक यथार्थवादी धारा पनि एक हो। सामाजिक यथार्थवादी धाराको आरम्भसँगै नेपाली कथाको आधुनिक कालको प्रवर्तन भएको हो। यस धाराका प्रारम्भकर्ता गुरूप्रसाद मैनाली हुन्। उनले विक्रम सम्वत 1992 मा शारदा पत्रिकामा नासो कथाको प्रकाशन गरी यस धाराको सुरुवात गरेका हुन्। यस धाराका कथाहरूमा समाजका विभिन्न क्षेत्रलाई यथार्थ रूपमा प्रस्तुत गरिएको पाइन्छ। समाजको यथार्थ रूपलाई प्रस्तुत गर्ने क्रममा कतिपय कथाकारहरूले आदर्शभावलाई समेत आत्मसात गर्न पुगेको देखिन्छ। यस धारामा गुरूप्रसाद मैनालीका अतिरिक्त पुष्कर शमशेर, बालकृष्ण सम, हृदयचन्द्र सिंह प्रधान, रूपनारायण सिंह, शिवकुमार राई, शङ्कर कोइराला, दौलत विक्रम बिष्ट, लीलबहादुर छेत्री जस्ता कथाकारहरूले कलम चलाएका छन्। सामाजिक यथार्थवादी धाराका प्रमुख विशेषताहरूलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। नेपाली समाजका अनेकौं घटनाहरूको यथार्थपरक ढङ्गले प्रस्तुति दिनु, समाजमा विद्यमान पुस्तागत वैचारिक द्वन्द्वको कलात्मक प्रस्तुति, सामाजिक पारिवारिक परिवेशको यथार्थ प्रस्तुति, मूलतः ग्रामीण सामाजिक परिवेशको चित्रणतर्फ केन्द्रित हुनु, यथार्थवादी, आदर्शवादी तथा स्वच्छन्दतावादी प्रवृत्तिको मिश्रण गर्दै कथाकृतिको सिर्जना गर्नु, सामाजिक विकृति र विसङ्गतिको यथार्थ उद्घाटन, नैतिक शिक्षाको सञ्चार गरी आदर्श एवं सुशिक्षित समाजको निर्माणप्रति जोड दिनु, परम्परित आडम्बरपूर्ण समाजका शोषणगत प्रवृत्तिको यथार्थ प्रस्तुति दिनु, समाजमा बढ्दै गएको स्वार्थपूर्ण व्यवहारको विरोध गर्नु, विशुद्ध गद्य भाषाको प्रयोग गर्नु, सरल सरस एवं काव्यात्मक भाषा शैलीको प्रयोग गर्नु। यी भए सामाजिक यथार्थवादी धाराका प्रमुख प्रवृत्तिगत विशेषताहरू। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ वीरधारा नेपाली कविताका मुख्य विशेषता उल्लेख गर्नुहोस्। यसको उत्तर निम्न अनुसार लेख्न सक्नुहुन्छ। नेपाली कविताको विकास क्रममा विक्रम सम्वत 1826 देखि विक्रम सम्वत 1940 सम्मको समय अवधिलाई प्राथमिक काल मानिन्छ। प्राथमिक काल अन्तर्गत वीरधारा र भक्तिधारा गरी 2 धाराहरूको विभाजन गरेको पाइन्छ भने वीरधारा विक्रम सम्वत 1826 देखि 1872 सम्मको समय अवधिमा निर्धारित धाराको रूपमा चिनिन्छ।
पृथ्वीनारायण शाहको एकीकरण अभियानसँगै सुरु भएर सुगौली सन्धि हुँदासम्मको समय अवधिलाई नेपाली कविताको वीरधारा मानिन्छ। राज्य विस्तारका क्रममा लाग्ने शासक, युद्ध मैदानमा होमिएका योद्धाहरूको प्रशंसा गर्ने काम यस चरणमा भएकाले तिनै साहसी पुरुषहरूलाई अझ उत्साही बनाउनका लागि वीरताको भाव बोक्ने कविताको सिर्जना गरिएको पाइन्छ। वीरहरूको साहसिक कार्यको वर्णन र वीरतालाई उत्साहित गराउने खालका कविताको सिर्जना भएकाले यस काललाई वीरधाराको कालमा भनिएको हो। एकीकरणको समसामयिक सन्दर्भबाट पनि तत्कालीन कवि प्रतिभाहरू प्रेरित भएका देखिन्छन्। यस चरणका अग्रणी कवि सुवानन्द दास हुन्। उनले विक्रम सम्वत 1826मा पृथ्वीनारायण शाह नामक कविताको रचना गरेका थिए। यसबाट नै वीर भक्तिभावको प्रस्तुति भएको पाइन्छ। वीरधाराका मुख्य विशेषताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। वीरता भावको अभिव्यक्ति दिनु, तत्कालीन शासक र सैन्यको स्तुतिमा आधारित कविता लेख्नु, राष्ट्रवादी चिन्तनलाई प्रमुख रूपमा व्यक्त गर्नु, विजय अभिमानको अभिव्यक्ति पाइनु, लोक र शास्त्रीय दुवै छन्दको प्रयोग पाइनु, अपरिष्कृत भाषाशैलीमा नै आलङ्कारिक अभिव्यक्ति दिने प्रयत्न गर्नु जस्ता विशेषताहरू वीरधाराका मुख्य विशेषताको रूपमा लिन सकिन्छ। त्यसैगरी प्रश्न 3मा रहेको छ, नेपाली समालोचनाको मुख्य धाराको चिनारी दिनुहोस्। प्रश्न छ, नेपाली समालोचनाको मुख्य धाराको चिनारी भनिएको छ र तपाईँहरूको पाठ्यपुस्तकमा नेपाली समालोचनाका विभिन्न धाराहरू प्रस्तुत नगरी चरणहरू उल्लेख गरिएको पाइन्छ। यिनै चरणहरूलाई उत्तर बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। मुख्य धाराको चिनारी भनिएकोले गर्दा यहाँ प्रमुख चरणहरू 4 चरण रहेका छन्। पहिलो, दोस्रो, तेस्रो, चौथो चरण रहेका छन् नेपाली समालोचनाका। उक्त चरणहरूलाई आधार मानेर सामान्य 4वटै चरणका परिचय खुलाउनु पर्ने हुन्छ। सोही अनुसार मैले यसको उत्तर लेख्नको लागि केही कुराहरू भन्दैछु। यसमा चरणगत रूपमा परिचय दिनुभए हुन्छ। नेपाली समालोचनाको मुख्य धाराको चिनारी दिनुहोस् भनेको छ। हामी चरणगत रूपमा जान्छौँ। विक्रम सम्वत 1948मा मोतीराम भट्टले लेखेको भानुभक्त आचार्यको जीवन चरित्र कृतिबाट नेपाली समालोचनाको वास्तविक थालनी भएको हो। जीवनीपरक समालोचनाबाट सुरु भएको नेपाली समालोचनाको इतिहासमा प्रभावपरक, सैद्धान्तिक, खोज अनुसन्धानमूलक, शोधखोजपरक, सांस्कृतिक, अन्वेषणात्मक, प्रगतिवादी शैली, वैज्ञानिक, संरचनात्मक र उत्तर आधुनिक समालोचनाहरू देखा परेका छन्। यसरी विक्रम सम्वत 1948 देखि सुरु भई सवा शताब्दीको यात्रा पूरा गर्ने क्रममा पुगेको नेपाली समालोचनाको विकास प्रक्रियालाई एउटा निश्चित रूपरेखामा समेट्न सकिएको छैन। विभिन्न समालोचकहरूले नेपाली समालोचनाको विकास प्रक्रियालाई भिन्न ढङ्गबाट चरण विभाजन गरेको देखिन्छ। नेपाली समालोचनाको विकास प्रक्रियालाई निम्न चरणअनुसार अध्ययन गर्न सकिन्छ। पहिलो चरण, विक्रम सम्वत 1948 देखि 1998 सम्म। नेपाली समालोचनाको थालनी मोतीराम भट्टको भानुभक्ताचार्यको जीवन चरित्रबाट भएको हो र यस चरणलाई नेपाली समालोचनाको पूर्व चेष्टा युगका रूपमा लिइन्छ। मोतीराम भट्टको भानुभक्त विषयक जीवनीमूलक समालोचना नै नेपाली समालोचनाको पूर्व चेष्टा युग उठानकाल हो। मोतीरामले नेपाली समालोचनामा जीवनीपरक, प्रशंसापरक, खोजपरक समालोचनाको प्रारम्भिक प्रयास गरेको देखिन्छ। मोतीराम भट्टपछि नेपाली समालोचनाको पहिलो चरणमा सूर्यविक्रम ग्यावालीको योगदान महत्त्वपूर्ण देखिन्छ। उनको नैवेद्य समालोचना पूर्वीय र पाश्चात्य दुवै क्षेत्रका साहित्य सिद्धान्तबाट प्रभावित छ र यो नेपाली समालोचनाको उठान बिन्दुका रूपमा देखिन्छ। दोस्रो चरण, विक्रम सम्वत 1979 देखि 2007 सालसम्मको समय अवधिलाई नेपाली समालोचनाको दोस्रो चरणको रूपमा लिइन्छ। विश्व साहित्यमा 19औँ शताब्दीमा स्थापित समालोचना सिद्धान्तलाई प्रयोग गरी समालोचना गर्ने रामकृष्ण शर्माको अङ्ग्रेजी साहित्यको प्रभावबाट नेपाली समालोचनाले एक फड्को मारी दोस्रो चरणमा प्रवेश गरेको हो। विषयवस्तुलाई शास्त्रीय आधारमा सिद्ध गर्ने, तुलनात्मक पद्धति अँगाल्ने, सन्दर्भ सामग्रीका आधारमा निर्णयलाई निर्भीक रूपमा प्रस्तुत गर्ने, दोषद्रष्टा समालोचक रामकृष्ण शर्माका समालोचनाबाट आलोचनात्मक पद्धतिको आरम्भ हुन्छ। उनको शारदामा प्रकाशित टाक्सिएको नेपाली कविता प्रभावकारी समालोचनाका रूपमा देखा पर्दछ। उनका सप्त शारदीय, 10 गोर्खा, टेबुल गफ, 9 बैठक,
एक बिसाउनी समालोचनात्मक कृतिहरू हुन्। तेस्रो चरण विक्रमसम्वत 2008 देखि 2009 समयको समय अवधिलाई नेपाली समालोचनाको तेस्रो चरणको रूपमा लिइन्छ। 2007 सालको राजनीतिक परिवर्तनपछिको खुल्ला र स्वतन्त्र वातावरण राजनीतिक समालोचनामा नयाँ प्रवृत्तिहरू देखा पर्न थाले। कृष्णचन्द्र सिंह प्रधानको कविता सङ्ग्रह भन्ज्याङ निरैमा उनले लेखेको भूमिका समालोचनाको परम्परामा प्रगतिवादी समालोचनाको आरम्भ बिन्दुका रूपमा देखिन्छ। यिनको कवि व्यथित र उनको काव्य साधना प्रगतिवादी समालोचनाको दरो कृतिका रूपमा देखिन्छ। सुरुमा प्रगतिवादी समालोचना लेखेर पछि मार्क्सवादी चिन्तनलाई त्यागेर स्वतन्त्र प्रकृतिका समालोचना गर्ने प्रधान बौद्धिक एवं विश्लेषणात्मक समालोचकका रूपमा चिनिन्छन्। यस चरणमा देखा परेका उल्लेख्य समालोचक हुन् ईश्वर बराल, विधागत परिचय, ऐतिहासिक सामग्रीको शोधखोज, अन्वेषित सामग्रीको सैद्धान्तिक सौन्दर्यशास्त्रीय आधारमा व्याख्या, सैद्धान्तिक एवं प्रायोगिक समालोचना गरी मूल्याङ्कन गर्नु उनका समालोचकीय प्रवृत्ति हुन्। चौथो चरण विक्रमसम्वत 2020 देखि हालसम्मको समय अवधिलाई नेपाली समालोचनाको चौथो चरणको रूपमा लिइन्छ। 2017 सालको राजनीतिक परिवर्तन पश्चात अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएपछि नेपाली साहित्यमा प्रयोगवादी नवीन प्रवृत्तिहरू देखा पर्न थाल्छन्। साहित्यमा देखा परेका नवीन प्रवृत्तिका कारण नेपाली समालोचनामा पनि नयाँ प्रवृत्तिहरू देखिन्छन्। यस चरणमा अघिल्ला चरणका प्रभाववादी प्रगतिवादी समालोचनाले निरन्तरता पाउँछन् नै, साथै शैली वैज्ञानिक समालोचनाबाट वस्तुवादी दृष्टिकोण पनि देखिन्छ। यस चरणमा पूर्वीय साहित्य सिद्धान्त र पाश्चात्य साहित्य सिद्धान्तका महत्त्वपूर्ण ग्रन्थहरू लेखिएका छन् भने पाश्चात्य साहित्यमा देखा परेका नवआधुनिक र उत्तराधुनिक प्रवृत्तिहरू पनि नेपाली समालोचनामा भित्रिएका छन्, जसका कारण नेपाली समालोचनाले एउटा नयाँ उचाइ प्राप्त गरेको देखिन्छ। यसरी यस प्रश्नको उत्तर लेख्न सक्नुहुनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ अन्तिम चारौँ प्रश्नमा चौथो प्रश्न छ आधुनिक नेपाली उपन्यासको आदर्शोन्मुख यथार्थवादी धाराका प्रतिनिधि स्रष्टाका बारेमा लेख्नुहोस्। आधुनिक नेपाली उपन्यासको आदर्शोन्मुख यथार्थवादी धाराका प्रतिनिधि स्रष्टाका बारेमा लेख्नुहोस्। यहाँ स्रष्टाका बारेमा सोधिएको छ। यस प्रश्नमा उपन्यासको आदर्शोन्मुख यथार्थवादी धारामा देखा परेका स्रष्टाहरू को हुन् र उनीहरूले लेखेका कृतिहरू के हुन्, त्यसतर्फ हाम्रो उत्तर केन्द्रित हुनुपर्नेछ। यसको उत्तर लेख्ने तरिका यस प्रकार छ। नेपाली उपन्यासको विकासक्रममा आधुनिक काल अन्तर्गत विभिन्न धारा अथवा चरणहरू विभाजन गरेर अध्ययन गर्ने गरेको पाइन्छ, जसमा आधुनिक काल अन्तर्गत पनि एक धाराको रूपमा आदर्शोन्मुख यथार्थवादी धारा रहेको छ। नेपाली उपन्यासको आधुनिक कालको सुरुवात आदर्शोन्मुख यथार्थवादी धाराबाट नै भएको पाइन्छ। रुद्रराज पाण्डेको रूपमती विक्रमसम्वत 1991 मा प्रकाशित भएपछि आदर्शोन्मुख यथार्थवादी धाराको सुरुवात भएको हो। अतिरञ्जनात्मक तिलस्मी प्रवृत्तिको अन्त्य गर्दै आफूले देखेको भोगेको समाजलाई उपन्यासमा उतार्ने काम रूपमती उपन्यासबाट भएको हो। यसै धाराका अन्य प्रमुख उपन्यासकार अर्थात् प्रतिनिधि स्रष्टाहरूका बारेमा निम्नअनुसार चर्चा गर्न सकिन्छ। यस आदर्शोन्मुख यथार्थवादी धारामा देखा परेका प्रतिनिधि स्रष्टाहरूमा रुद्रराज पाण्डे, जसको साहित्यिक कृति रूपमती, चम्पाकाजी, प्रायश्चित, प्रेम रहेका छन्। त्यस्तै अर्का प्रतिनिधि स्रष्टा हुन् विष्णुचरण श्रेष्ठ, उनको सुमति कृति देखा परेको छ। अर्का स्रष्टा हुन् काशी बहादुर श्रेष्ठ, उनको उषा र वचन कृतिहरू देखा परेका छन्। अर्का स्रष्टा छन् धर्मरत्न बौद्ध, उनको समाजको एउटा झलकमा नामक कृति रहेको छ। अर्का स्रष्टा छन् भवानी भक्त सिंह, उनको साहित्यिक कृति छ यौवनको आँधी। त्यस्तै अन्य अर्का स्रष्टा छन् टुकराज मिश्र, उनको साहित्यिक कृति छ रजबन्दकी। अर्का स्रष्टा छन् रामप्रसाद, उनको साहित्यिक कृति छ भाग्यचक्र। अर्का स्रष्टा छन् शोभाचन्द्र उपाध्याय, उनको साहित्यिक कृति छ पाटलीपुत्र। यसरी आधुनिक नेपाली उपन्यासको आदर्शोन्मुख यथार्थवादी धारा अन्तर्गत रहेका प्रमुख प्रतिनिधि स्रष्टाहरू र उनका कृतिहरूका बारेमा मैले बताइसकेको छु। सोही अनुसार उत्तर लेख्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यसरी समूह
खमा रहेको हाम्रो नमुना प्रश्नपत्रको समूह खमा रहेका 4वटा प्रश्नहरूको सामान्य उत्तर लेख्ने तरिकाहरू मैले बताएको छु। यसलाई अध्ययन गरी र अन्य पाठ्यपुस्तकहरू अध्ययन गरी थप शैली उपयुक्त हुने गरी उत्तरहरू लेख्न सक्नुहुनेछ। यो सामग्री पनि सहयोगका लागि हुनेछ भन्ने आशाले प्रस्तुत गरेको छु। हस्त विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद।